व्यक्त गर्न चाहन्छु उद्घोषक साई सागर मङ्गलजुमा यस मङ्गल नेसनल अर्गनाइजेसन इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 उपनिर्वाचन प्रचार प्रसार सभाको आयोजनामा सम्पन्न हुन लागिरहेको यस चुनावी सभा कार्यक्रमका सभाध्यक्षज्यू, यस चुनावी सभा कार्यक्रमका प्रमुख अतिथि तथा मङ्गल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका मूल सचिव सन्तोष तामाङज्यू, विशिष्ट अतिथि संगठनका केन्द्रीय सचिव सँगसँगै यसै निर्वाचन क्षेत्रबाट निर्वाचनको मैदानमा घुमिराख्नुभएका हाम्रो उम्मेदवार बडीपापु लिम्बूज्यू, ध्यास महासङ्ग्रहण गरेर निष्कासन भएका केन्द्रीय सभाका कोषाध्यक्षज्यू, सहसचिवज्यू, यसै गरी उपस्थित सम्पूर्ण केन्द्रीय सर्वोच्च सभाका सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र यो उपनिर्वाचन प्रचार प्रसारको दौरानमा औरात र खटिराख्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरू र विशेष गरी आउँदै गरेको वैशाख 15 गतिको निर्वाचनबाट 2079 साल मङ्सिर महिनामा भएको निर्वाचनमा गरेको गतिलाई सच्याउनको निमित्त उपस्थित हुनुभएका तपाईँ तमाम इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 आम मतदाता आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा रेडमोसमा यहाँहरू सबैलाई न्यानो क्रान्तिकारी स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गल। हामी पक्कै पनि यति बेला मङ्गल नेसनल अर्गनाइजेसनको तर्फबाट आउँदै गरेको वैशाख 15 गते हुन आँटिराखेको उपनिर्वाचन कार्यक्रमलाई सम्बोधन गर्नको निमित्त उपनिर्वाचनको दिनमा हामी तमाम मतदाताहरूले मङ्गल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा नै मत लगाउनु पर्ने अपरिहार्य आवश्यकताको विषयमा प्रस्ताउनको निमित्त र विशेष गरी उम्मेदवारको रूपमा निर्वाचनको मैदानमा हुनुहुने मणिपापु लिम्बूज्यू जनताहरूको बिचमा आफ्नो प्रतिबद्धता जाहेर गर्ने क्रममा आज माई पल्लाबाट सुरुवात भएको हाम्रो चुनावी र्याली र पूर्ण सभा कार्यक्रम भेटपाटे नेपालटार बजार हुँदै हामी मङ्गलबारे बजारको यो प्राङ्गणमा बसेर यो कार्यक्रम गरिराखेका छौँ। सम्भवतः अब निर्वाचनको प्रचार प्रसारको हामी करिब अन्तिम सेरातिर आइपुगिसकेका छौँ। यो बिचमा आइपुग्दै गर्ने क्रममा हामी इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 भित्र बसोबास गर्ने आम मतदाताहरूको घर दैलोमा 12 राजनीतिक दल 7 स्वतन्त्र उम्मेदवार गरेर झन्डै 19 उम्मेदवारहरू तपाईँहरूको घर दैलोमा भोट माग्नको निमित्त आइपुग्नु भएको छ। हामी कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन कसैलाई नहोच्याइकन, किनभने होच्याउँदाखेरि आफू होचिनुपर्छ भन्ने कुरा बुझेका छौँ। यस कारणले गर्दाखेरि कसैमाथिको टिका टिप्पणी भन्दा पनि मङ्गल नेसनल अर्गनाइजेसनलाई नै भोट किन हाल्नुपर्ने त भन्ने विषयमा केही कुराहरू तपाईँहरूको बिचमा राख्नै पर्ने हुन्छ, किनकि मङ्गल नेसनल अर्गनाइजेसन कसैको रिसमा, कसैको आवेगमा, कसैको आक्रोशमा आज चुनावी मैदानमा उत्रिने बित्तिकै मतदाताहरूको भावना खिचेर निर्वाचनको मैदानबाट सांसद बनेर अहिल्यै खाइहालौँला, अहिल्यै गरिहालौँला भन्ने यात्रामा मङ्गल नेसनल अर्गनाइजेसन छैन। विशेष गरी इलाम जिल्लाको निमित्त इलाम जिल्लाको ढुङ्गा माटो, इलाम जिल्लामा रहेका पुराना रुखका ठुटाहरू, पुराना हाम्रो बुवा बाजेहरू सबै मङ्गल नेसनल अर्गनाइजेसन सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल मुन्ज्यूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा नजिकिएर टाढिएर जसरी भए पनि उहाँको परिचय मिलेको कुरा हामी सबैलाई यथार्थता थाहा छँदैछ। आज मङ्गल नेसनल अर्गनाइजेसन वैशाख 15 गतेको उपनिर्वाचनको क्रम चल्दै गर्ने क्रममा हामी केवल मतदाताको भावना खिचेर संसदको यात्रा तय गर्नको निमित्त तपाईँहरूको घर दैलो आइराखेको अवस्था छैन। यो मङ्गल नेसनल अर्गनाइजेसनले नेपालको राजनीतिमा एउटा अभूतपूर्व विजय हासिल गर्नको निमित्त अदृश्य राजनैतिक लडाइँहरू कैयौँ पटक लडेर आउनु परेको अवस्था छ। यसको निमित्त तपाईँ इलामेली दाजुभाइ तथा दिदीबहिनीहरू जो अग्रज हुनुहुन्छ, उमेरले मेरो बुवा बाजे समान हुनुहुन्छ, मेरो आमा बजू समान हुनुहुन्छ, तपाईँहरूको योगदानको कारणले गर्दाखेरि आज यो वैशाख 15 गते हुँदै गरेको उपनिर्वाचनमा देशमा 19 अथवा विशेष गरी यो इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 19 उम्मेदवार निर्वाचनको मैदानमा आउन पाउने अवसर कसले जुराइदियो भन्दा यो कसैले जुराएको होइन, यो मङ्गल नेसनल अर्गनाइजेसन सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुन्जुले सुरुवात गर्नुभएको राजनैतिक लडाइँमा तपाईँहरूको सहायताको कारणले गर्दाखेरि यो अवसर पाइराखेका छन्। हामी यही मङ्गलबारे बजारमा निर्वाचन प्रचार प्रसारको दौरानमा आजै मात्र पनि हामीभन्दा केही घन्टा पहिले एउटा राजनैतिक दल ल्याएर सम्बोधन गरेर जानुभयो। त्योभन्दा पहिला अस्ति 2-3 दिन अगाडिसम्म
यही मंगलबारे बजारमा विभिन्न राजनैतिक दलको शीर्षस्थ नेताहरू उपस्थित भएर मतदाताको भावना खिच्नको निमित्त एक किसिमको मन्तव्यहरू भाषणहरू प्रतिबद्धताहरू गरिराख्नु भएको अवस्था थियो। तर नेपालको निर्दलीय पञ्चायती व्यवस्था जति बेला मुलुकमा थियो, जति बेला देशमा सत्य कुरा ओकाउँदा मात्रै पनि जेल जानु पर्थ्यो, त्यति बेला यी राजनैतिक दल र राजनैतिक दलका नेता नेतृत्वहरू राजनीति भनेको के हो पनि थाहा थिएन, लोकतन्त्र भनेको के हो पनि थाहा थिएन, त्यति बेला आफ्नै दुनियाँतिर हराइराख्नु भएको थियो, कति त जन्मिएका पनि थिएनन्। यस कारणले गर्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसन यो कसैलाई होच्याउनको निमित्त, कसैलाई सानो देखाउनको निमित्त होइन, यो देशमा स्थापित गरेको मुद्दाहरूलाई, स्थापित भएको मुद्दाबाट बनेको विरासतलाई आउने भावी सन्ततिको हातमा हस्तान्तरण गर्नको निमित्त हामी सङ्घर्षरत छौँ। यति बेला जति बेला मुलुकमा यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामान डाक्टर गोपाल गञ्जुले यो देशको सत्य वास्तविक कुरा उतारिदिनु भयो, यो देश नेपालको समस्या भनेको वर्णभेदी नीति विरुद्धको समस्या हो, यो देशमा वर्ण विभेद छ, यही वर्ण विभेदको कारणले गर्दाखेरि देशको 80% बहुसङ्ख्यक नागरिकहरू आज मुलुकमा राजनैतिक रूपमा कमजोर छन्, आर्थिक रूपमा कमजोर छन्, शैक्षिक रूपमा कमजोर छन्, धार्मिक रूपमा अधिकार विहीन छन्, सामाजिक तथा सांस्कृतिक रूपमा अधिकार विहीन छन्। यो देशको 80% बृहत्तर मूलवासी मङ्गोल समुदाय भनेको यो देशको मेरुदण्ड हो, यस कारणले गर्दाखेरि मेरुदण्ड विकसित नभएसम्म देश परिवर्तन हुँदैन, बहुसङ्ख्यक नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने सत्य कुरा गोपाल गुरुङले लिखित रूपमा अधिकार सच्चाइ मात्र अधिकार सच्चाइ मार्फत लेखिदिँदाखेरि डाक्टर गोपाल गुरुङज्यूलाई उक्त पुस्तकको फोटोकपी पेपर भेटेकै आधारमा 3 वर्ष भद्रगोल जेल हालिएको अवस्था थियो। त्यति बेला डाक्टर गोपाल गुरुङज्यूले 3 वर्ष भद्रगोल जेलभित्र लडाइँ लडेर 5 वर्ष जीवनमा भूमिगत जीवन जिएर जिन्दगीभर अनेकौँ भुक्तमान सहेर आज नेपालमा लोकतन्त्र भन्ने व्यवस्था स्थापित भएको कारणले गर्दाखेरि आज निर्वाचनको मैदानमा 19 जना उम्मेदवारहरू खडा हुन पाएका छन्। यस कारणले गर्दा हामी निर्वाचन प्रचार प्रसारको क्रममा गाउँ बस्ती जाँदै गर्ने क्रममा धेरै मान्छेहरूले भन्छन् यो मङ्गोल नेसनल अर्गनाइजेसन गणिती हिसाबले चुनाव जित्न आएको होइन, केवल निर्वाचन जित्न खोज्ने मान्छेहरूको मत काट्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन आइराखेको छ भनेर विभिन्न किसिमको व्याख्या विश्लेषणहरू भइराखेको हामीले सुनिराखेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन हारेको होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले नलडिदिएको भए आज निर्वाचनको मैदानमा मङ्गोल नेसनल अर्गनाइजेसन होइन तपाईँ 18 जना उम्मेदवार पनि त्यो इलाम जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्रमा उम्मेदवार बन्न पाउनुहुन्नको कुराहरू तपाईँहरू आज हामीलाई प्रतिस्पर्धी देखिराख्नु भएको छ। आज मङ्गोल नेसनल अर्गनाइजेसनलाई होच्याउनको निमित्त विभिन्न तर्क वितर्क भइराखेको छ, निर्वाचन प्रचार प्रसारको क्रममा हिँड्दै गर्ने क्रममा कति मान्छेले के भन्दैछन् भने त्यो चुनाव चिन्ह कुखुराको भाले भोट काट्नको लागि आएको। तपाईँ आजभन्दा 18 महिना अगाडि 2079 साल मङ्सिर 4 गतेको चुनावमा सूर्य चुनाव चिन्ह बोक्दै हिँड्ने मान्छे आज 18 महिनापछि हामीलाई भोट काट्न आएको हाम्रो मैदानमा हुन, निर्वाचनमा भोट काट्न हामी होइन तपाईँ चाहिँ आएको हो खासमा। कुखुराको भालेले कसैको मत काट्नु पर्दैन, हामी 79 मङ्सिर 4 को निर्वाचनमा हामीले प्राप्त गरेको मतलाई जोगाएर आउने भावी सन्ततिको हातमा वास्तविक कुरा बुझाउनको निमित्त यो युद्धको मैदानमा होमिएका छौँ। अनि कसैले भन्छन् फेरि जित्ने होइन आखिर भोटै काट्नको लागि, हामी 35 वर्षदेखि नेपालको राजनीतिमा सङ्घर्षरत छौँ, अङ्क गणितीय हिसाबले विजय प्राप्त नगरे पनि मुद्दा जित्दै जित्दै मङ्गोल नेसनल अर्गनाइजेसनले 35 वर्षको इतिहास बनाएको छ, अनि हामी 35 वर्षको इतिहास बनाएको मान्छे भोट काट्न आएको, तपाईँ 18 महिना अगाडि हँसी हँसीबाट बोकेर आज 18 महिना पछाडि अर्कै चुनाव चिन्ह लिएर आएको, तपाईँ चाहिँ के गर्न आएको खासमा हो कि होइन? यस कारणले गर्दाखेरि भोट हामी होइन, नेपालको बहुसङ्ख्यक नागरिकलाई शरणार्थी बनाउनको निमित्त शासकहरूको बैशाखी बनेर तपाईँहरू आउँदै हुनुहुन्छ, तपाईँहरू होसियार हुन जरुरी छ हेर्नु, किनकि देश यति बेला
कहाँ पुगिसकेको छ भन्दा यो चान्सुनै हिसाबले प्राप्त भएको मुद्दा र व्यवस्था होइन। नेपालको निमित्त यो लोकतन्त्र व्यवस्था स्थापित गर्नको निमित्त चान्सुनै व्यक्तिको सङ्घर्षले सम्भव हुँदैन। हेर्नुहोस्, महामानव डाक्टर गोपाल खनज्यूले 3 वर्ष भद्रपोल जेल, 5 वर्ष भूमिगत जीवन, जिन्दगीभर अनेकौँ भुक्तमान सहेर लडाइँ लड्दै गर्ने क्रममा, हेर्नुहोस् आदरणीय इलामेली निर्वाचन क्षेत्र नम्बर 2 को आम मतदाता दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई थाहा छ होला या थाहा छैन होला, तपाईँहरूले कसैले बतायो होला या बताएन होला, मङ्गोल नेसनल अर्गनाइजेसनलाई विकसित हुनको निमित्त र देशमा लोकतान्त्रिक व्यवस्था स्थापना गर्नको निमित्त तपाईँहरूको अतुलनीय योगदान छ हेर्नुहोस् यो जिल्लाको। हिजो डाक्टर गोपाल खनज्यूले भद्रपोल जेलबाट देशको पञ्चायती सत्ताको विरुद्धमा, देशको एकल तानाशाही राजतन्त्रात्मक व्यवस्थाको विरोधमा आवाज उठाउँदै, पञ्चायत र राजतन्त्रलाई चुनौती दिँदै, नेपालको सबै नागरिकहरूले अधिकार सम्पन्न हुन पाउने लोकतान्त्रिक व्यवस्था स्थापना गर्ने महान उद्देश्यका साथ भद्रपोल जेलभित्र खोल्नुभएको यो मङ्गोल नेसनल आयोजन देशको समग्र भूगोलको अध्ययन पश्चात तत्कालै आफ्नो कुरा बुझ्न सक्ने शिक्षित नागरिक देखेकै कारणले गर्दा तपाईँहरूको यही लाञ्छनामा पहिलोचोटि मैले बिरुवा रोप्नको निमित्त आइपुग्नु भएको अवस्था थियो। उहाँले त्यति बेला रोप्नुभएको बिरुवालाई पानी लगाएर हुर्काउनको निमित्त, मलजल गरेर बढाउनको निमित्त, फलेको फललाई सुरक्षित गर्नको निमित्त तपाईँ इलामेली जनताको सहयोगको कारणले गर्दाखेरि आज देशमा लोकतान्त्रिक व्यवस्था आएको छ। यही लोकतान्त्रिक व्यवस्था आएको कारणले गर्दाखेरि रङ्गी बिरङ्गी झन्डा र चुना चिन्ह बनाएर निर्वाचनको मैदानमा आउन पाइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि तपाईँ इलामेली जनताले हिजो पानी हालेर बचाएको बिरुवा, तपाईँले मलजल गरेर हुर्काएको बिरुवा अहिले फल लाग्न थालिसकेको छ। हेर्नुहोस्, यो फल चुडाएर खानको निमित्त अनेकौँ किसिमको तिग्रम देशमा सुरु भइसकेको छ। यो फल जोगाएर आफ्नो भावी सन्ततिले खान सक्ने बनाउनको निमित्त अब तपाईँले विचार गर्नुपर्ने बेला आएको छ कि मुलुकमा यो लोकतान्त्रिक व्यवस्था बचाएर राखिदियो भने अब देशका 72 नागरिकले आफ्नो राजनैतिक अधिकारको निमित्त आवाज उठाउन सक्ने रहेछ। यस कारणले अब लोकतन्त्र बचाउने कि पुनः तानाशाहलाई पुनर्स्थापना गर्ने भन्ने खालको कुटिल षड्यन्त्र सुरु भइसकेको छ। तपाईँ हामीले अब मुखतोड जवाब दिनुपर्छ। हेर्नुहोस्, मैले भनिराखेको छु आज निर्वाचनको मैदानमा 19 निर्वाचन चिन्हहरू छन्, 18 निर्वाचन चिन्हले हार्दा के हुन्छ थाहा छ? 18 निर्वाचन चिन्हले चुनाव हार्दा 18 व्यक्ति, 18 राजनैतिक दलले चुनाव हार्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेले, उम्मेदवार मणि पापा लिम्बूले चुनाव हार्दा चुनाव चिन्ह कुखुराको भाले, उम्मेदवार मणि पापा लिम्बू, राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन सँगसँगै समग्र देश लोकतान्त्रिक व्यवस्थाले हार्दैछ। यस कारणले गर्दाखेरि यो हुँदै गरेको निर्वाचन हामीले खालभत्ता नगरीकन मत भन्नुपर्ने बेला आएको छ। मैले अघि तपाईँलाई बताइसकेको छु, तपाईँहरूको पानी हालेको कारणले, तपाईँहरूले मलजल गरेको कारणले हुर्किएको यो मङ्गोल नेसनल अर्गनाइजेसन आज देशको झन्डै 65 जिल्लामा खुकुरी ताराकै झन्डा अहिले तर्फरिराखेको छ। चुनाव चिन्ह कुखुराको भारी अहिले निर्वाचनको मैदानमा हरेक निर्वाचनमा गइराखेको छ। हामीलाई गणितीय हिसाबले हराए धेरैचोटि, तर मुद्दा हामीलाई हराउन सकेन। गाउँ बस्तीमा प्रचार प्रसार गर्न जाँदै गर्ने क्रममा मान्छेले प्रश्न गर्छन्, यो मङ्गोल नेसनल अर्गनाइजेसनको खास एजेन्डा के हो? खालि सुनिन्छ बाहुन क्षेत्रको विरोध मात्रै गर्छ, काँसे कटाउने भन्छन् अरे। हामीले भने मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणा पत्रको कुन बुदामा बाहुन क्षेत्रमा काँसे लट्ठ्याम गरिरहेको छ देखाउनुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनको शीर्ष नेता कसले बोलेको भाषणमा देश कटाउने भनेको छ देखाउनुहोस्। भन्दा त्यो त छैन प्रमाण। अनि एजेन्डा चाहिँ के हो भन्दाखेरि हामीले भन्यौँ, तपाईँको घरमा भोट माग्न आउने 79 निर्वाचनमा कङ्ग्रेस र माओवादी भएर आएका थिए,
यसपालिको निर्वाचनमा चाहिँ एमाले र माओवादी भएर आएका छन्। तपाईँले उनीहरूलाई चाहिँ सोध्नु भयो कि सोध्नु भएन तपाईँको एजेन्डा के हो भनेर भन्दा उनीहरूले त बोलेर मिलाउँछन् भनेर भनिराखेको अवस्था छ। यस कारणले गर्दा तपाईँ तमाम इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 तपाईँहरू बुझ्ने मतदाताहरूले अब एउटा ऐतिहासिक निर्णय गर्नुपर्ने बेला आएको छ। नेपालमा लोकतन्त्र स्थापना गर्नको निमित्त जन्मिएको, यसलाई बचाउनको निमित्त सङ्घर्षरत रहेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई मर्न दिने कि यो सङ्गठनले स्थापना गरेको अथवा सङ्गठनले सङ्घर्ष गरेर स्थापित भएको मुद्दा लोकतान्त्रिक व्यवस्था बचाउने कि यसलाई मर्न दिने भनेर निर्णय गर्ने हात तपाईँहरूको हातमा निर्णय गर्ने बेला आएको छ। तपाईँहरूले अलिकति पनि तलमाथि गरेर हालिदिनु भयो भने स्थिति भयावह हुन्छ। अघि नै प्रवक्ता साथीहरूले आफ्नो सम्बोधनको क्रममा राखिराख्नु भएको थियो। अब हामीलाई समाजमा झुक्क्याउनको निमित्त तिनै मान्छेका तेस्रो सन्तानहरू, तिनै मान्छेका तेस्रो पुस्ताहरू फेरि विभिन्न नारा दिएर हाम्रो घर बस्ती गाउँमा आइराखेका छन्। हेर्नुहोस् अब तपाईँ हामी झुक्किनु हुँदैन, किनभने आँपको वृक्षले स्याउ कहिले पनि दिँदैन। हेर्नुहोस् 2007 परिवर्तन दिन्छु भन्ने उसका पहिलो पुस्ताले दिएनन्, हाम्रो पहिलो पुस्तालाई ठगे। 2046-47 क्रान्तिको समयमा अब चाहिँ परिवर्तन दिन्छौँ भन्ने उसको बुवाले परिवर्तन दिएनन्, हाम्रो बुवाहरूलाई ठगे। आज तिनैको तेस्रो पुस्ताहरू परिवर्तन दिन्छौँ भन्दै फेरि तपाईँ हाम्रो पुस्ता छर्नको निमित्त आइराखेका छौँ। यस कारणले हामीले चिनिसक्यौँ, बुझिसक्यौँ, आँप जहिले पनि आँप रहन्छ, स्याउ रहँदैन। हेर्नुहोस् स्याउ खान मन लागेको छ, आँपको फेदमा बसेर स्याउ पाइँदैन। अहिले आँपको नयाँ बिरुवाहरू आइराखेको छ, कोही चुनावभन्दा 4 अगाडि खोलेर, कोही चुनावभन्दा पछाडि खोलेर विभिन्न नारामा विभिन्न चुनाव चिन्हहरू हल्लाउँदै तपाईँ हाम्रो गाउँ बस्ती छिरिराखेका छन्। यसले पनि तपाईँ हाम्रो बाजे पुस्तालाई ठग्नेका तेस्रो सन्तानले, आज हाम्रो ठगिएका बाजे पुस्ताको तेस्रो सन्तान हामीलाई ठग्नको निमित्त आइराखेका छन्। हामी ठगिनु हुँदैन। किन हुँदैन भन्दा हामी ठगिनु भनेको केवल व्यक्तिगत रूपमा तपाईँ र म होइन, समग्र देश ठगिँदैछ। यस कारणले गर्दाखेरि तपाईँ हामी सबैले यो आगामी 15 हुँदै गएको निर्वाचनको बेलामा एकपटक छातीमा हात राखेर मतदान गर्ने बेला आएको छ। चुनावको बेलामा कसैको प्रलोभनमा, कसैको आशमा, कसैले देखाएको बल्छीमा उता हामी पर्नु हुँदैन। हामी परिवर्तनको नाममा विभिन्न कुरा गर्दै आएन। आज मङ्गोल नेसनल अर्गनाइजेसनको वृद्धि विकासलाई देख्दै, यो सङ्गठनले मार्दै गरेको छलाङलाई हेर्दै, कूटनैतिक तवरबाट अब यो सङ्गठन रोक्न सकिँदै नै रहेछ भन्ने कुरा बुझे पछाडि अहिले के गरेका छन् भन्दाखेरि, हाम्रो अनुहारको खोल ओढाएर उनीहरूको विचार तपाईँ हाम्रो घर दैलोमा ल्याउँदैछ। डाक्टर गोपाल मुन्जीले एकपटक एउटा कहानीमा जोडेर भन्दै हुनुहुन्छ, एकचोटि बहुत भोकाएर हिँडिराखेको एउटा स्याल भोकले रङ खनेर पुग्ने बेलामा रङको भाँडा मुनि गुडी पसेको छ। रङको भाँडाबाट निस्किँदाखेरि भोकाएर पुगेको स्याल रङको भाँडाबाट बाहिर निस्किँदाखेरि टाटे पाङ्ले भएर निस्किन्छ। त्यसपछि उसले त्यहाँ झुकायो अरू स्याल साथीहरू, म चाहिँ तिमीहरूभन्दा अलिकति उन्नत जातको चाहिँ स्याल हुन्छ, म तिमीहरू सबैलाई सुरक्षा दिन सक्छु भनेपछि सबै स्याल मिलेर के गरेछ, हेर्दा पनि आफूभन्दा फरक छ, सुरक्षा पनि दिन्छु भनेको छ, ल होला भनेर सबै स्याल मिलेर मिठो बसेको छ, सबै आफूले नपुराएर त्यो टाटे पाङ्ले स्याललाई पुऱ्याएछ सेवा गर्न भनेर। एकचोटि त्यो सबै स्यालहरूमा एउटा महासङ्कट आइरहेको छ। महासङ्कट आउँदाखेरि त स्यालको लिडर त अगाडि जानुपर्ने हो नि त। महासङ्कट आउँदाखेरि अरू स्यालभन्दा अगाडि चाहिँ त्यो काटे काट्ने स्याल सुधेर भएको छ। त्यसपछि बल्ल त्यहाँबाट सबै स्यालले के थाहा पायो, यो हामीभन्दा उन्नत, हामीभन्दा क्षमतावान स्याल होइन रहेछ, यसले त हामीलाई भ्रम छरेको रहेछ भने उनीहरूले मेरो नकाटेको थियो। अहिले त्यसै गरेर
ताटे पानले भएका स्यालहरू मैदानमा आउँदै छ। तपाईँ हामी झुक्किन हुँदैन, तपाईँ हामीले नजर गाडेर तपाईँ हाम्रो घरमा भएको बाजे बोजूलाई एकचोटि सोधौँ, चुनाव चिन्ह कुखुराको भालेले कसको लागि लडेको थियो भन्दा तिमीहरूकै लागि लडेको थियो भने भन्नुहुन्छ कि भन्नुहुन्न? एकचोटि जानुहोस् न, म इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 धेरै ठाउँमा घुम्ने क्रममा मतदाता भेटघाटको क्रममा हिजो गोपालगञ्जलाई पाइलामा पाइला मिलाएर साथ दिने कैयौँ अभ्यास राखेको छ मेरो भेटघाट भयो। तर यस्तै टाटे काङ्ग्रेस स्यालहरूले तपाईँहरूलाई झुक्याउँछन्, यस कारणले गर्दाखेरि म तपाईँ तमाम इलाम निर्वाचन क्षेत्र नम्बर 2 मतदाताहरूप्रति फेरि अन्तिममा एकचोटि यो निर्वाचनमा फेरि पनि मैले एकचोटि भने यो टाटे काङ्ग्रेस परेको स्यालसँग पनि नझुक्यौँ। अनि चुनावको दिनमा तिमी रक्सी मासु दुई चार घुटौँ रक्सी दुई चार बडा चामल 2000 पैसाले पनि के पनि गर्दैन, एकचोटि दिँदा कति दिन्छ? एक गिलास रक्सी दिला, एक गिलास रक्सीले कति बेला हल्लाउँछ हामीलाई? 1 घन्टा हल्लाउँछ, 2 घन्टा पछाडि फेरि आफ्नै सुरुमा हिँड्नुपर्छ। 2-4 टुक्रा मासु दिला, मासुले कति बेलासम्म स्वाद खान्छ? मुखमा खेलाउँदासम्म स्वाद आउँछ, पेटभित्र गएपछि निस्किने बेला त्यो माटो भएर जान्छ। तपाईँले मासु खाएको भने प्रमाणित हुँदैन, त्यसलाई दोहोऱ्याएर फेरि मासुको रूपमा सेवन गर्नु। तपाईँको घरमा एक बडा चामल ल्याइदिएला कति दिन पुग्छ? एक बडा चामल 10 दिन, 15 दिन, 20 दिन, 20 दिनपछि उही यति उही दुःख तपाईँ हामीले भोग्नुपर्छ। तपाईँको गल्तीमा 2-4 हजार पैसा हालिदिएला कति दिन पुग्छ भन्नुहोस् त? 2-4 हजार ज्यादाभन्दा ज्यादा तपाईँ भने हप्ता दिन 10 दिन भन्दा पुग्दैन, त्यसपछि फेरि हामी आफ्नै कर्म गर्न थाल्नुपर्छ। तपाईँ हामी एक दिनको मिठो मसिनोमा भुलेर झन्डै झन्डै 5 वर्ष आफ्नो छोराछोरीको मुख मासेर अर्कालाई खुवाउने वातावरण बन्न नदिनको निमित्त यो निर्णय सच्याउने अवसर तपाईँ हामीलाई आएको छ। यस कारणले गर्दाखेरि 15 गते हुँदै गरेको यो उपनिर्वाचनमा तपाईँहरू सबैको ध्यान चुनाव चिन्ह कुखुराको भालेमा जाओस्। मैले अघि नै भनिसकेको छु, यो कुखुराको भालेको जित भनेको लोकतान्त्रिक व्यवस्था र मुलुक नै जित्नु स्वस्थ हुने भएको कारणले गर्दाखेरि तपाईँ हामीले ध्यान दिएर निर्वाचनमा मत दिनुपर्ने बेला आएको छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै 15 गतेको निर्वाचनमा हामीले सबै कुराहरूलाई बिर्सिएर मङ्गोल नेसनल अर्गनाइजेसनले योग्य खानेर उम्मेदवार उठाएको यो इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य पदको मङ्गोल नेसनल नेसनको तर्फबाट प्रत्याशी भएर मैदानमा आउनुभएका सङ्गठनका केन्द्रीय सचिव तपाईँहरूकै यही माटोमा जन्मिनुभएका यही माटोसँग खेल्दै तपाईँहरूसँग सारथी भन्दै आउनुभएका मणिबहादुर लिम्बूज्यूलाई चुनाव चिन्ह कुखुराको भालेमा मत दिएर ऐतिहासिक निर्णयको सुरुवात गरिदिनको निमित्त यहाँहरू सबैप्रति अपिल गर्दै मेरो कुरा यही अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गल।